माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। आज अन्तर्राष्ट्रिय शिक्षा तथा साक्षरता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। तारे होटलदेखि सडकसम्मको यो अवस्थामा जुन प्रकारले यो दिवस मनाउने गरिँदै आएको छ, त्यसले नेपालमा साक्षरताको अवस्था कुन हदसम्म कहाँसम्म पुर्याएको छ त्यसलाई विश्लेषण गर्ने आआफ्ना तरिका रहेको पाइएको छ। तथापि नेपालमा 3.5 वर्ष पहिले जुन साक्षरताको प्रतिशत थियो 78, त्यो बढेर अहिले 88-90%को हाराहारीमा पुगेको अनुमान गरिएको छ। नेपालको शैक्षिक अवस्था खस्किदो बाटोतर्फ अग्रसर हुँदै गएको छ। पढाइका स्तर सरकारी विद्यालयमा झन्झन खस्किँदै जानुको पछाडि शिक्षा नीति नै दोषी हुन् कि भनेर मान्छेले चर्चा परिचर्चा गरिरहँदा यसका विकृति र विसङ्गति कसरी रोक्न सकिन्छ, सरकारले यसमा के गर्न सक्छन्, निजी स्तरबाट के कस्ता प्रयासको आवश्यकता छ र नेपाल जस्तो भूपरिवेष्टित मुलुकमा शिक्षा एउटा महत्त्वपूर्ण पक्ष भएको हुनाले राज्यको लगानी जुन बालुवामा पानी हाले झै भइरहेको छ त्यसलाई यथार्थमा परिणत गर्दै जनतालाई कसरी लाभान्वित गर्न सकिन्छ त्यसतर्फ ध्यान जानु आज समयको माग रहेको छ। यिनै विषयवस्तुलाई समेटेर आज हामीले शैक्षिक जनशक्ति विकास केन्द्रका उपनिर्देशक शिवकुमार सापकोटालाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद तपाईँलाई। जस्तो कि मैले यो शिक्षाको बारेमा नेपालको अवस्थाका सन्दर्भ चित्रण गरेँ, तपाईँले अहिलेको अवस्था कुन ढङ्गले लिनुभएको छ? धेरै धन्यवाद। तपाईँले ज्यादै सान्दर्भिक एउटा सवाल उठाउनु भएको छ र आज हामी अन्तर्राष्ट्रिय साक्षरता तथा शिक्षा दिवसको अवसरमा छौँ। 8 सेप्टेम्बर र नेपाली डेटको हिसाबले 2023 साल र अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ 51 दिवस रहेछ र शिक्षा दिवस चाहिँ हामी 38 दिवसको रूपमा मनाइराखेका छौँ। अब अहिले तपाईँले चर्चा उठाउनु भएको हामी साक्षरताको अवस्थामा कहाँ छौँ भन्ने कुरा ज्यादै महत्त्वपूर्ण सवाल छ र हामीले विगत 3.5 वर्ष अगाडि के रिपोर्ट गऱ्यौँ त एसएसआरपीलाई कन्क्लुड, विद्यालय क्षेत्र सुधार कार्यक्रमलाई कन्क्लुड गर्ने र विद्यालय क्षेत्र विकास कार्यक्रम विकास गर्ने सवालमा एउटा चाहिँ के भयो अध्ययनबाट हामीले स्थापित गऱ्यौँ कि हामीसँग 78% 15+ पन्ध्रदेखि 60 वर्ष उमेर समूहका प्रौढहरूको साक्षरताको अनुपात हासिल गरिसक्यौँ र आज 3.5 वर्षदेखि यता तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँलाई म यो पनि रिमाइन्ड गर्न चाहन्छु कि 3.5 वर्ष अगाडि भनेको 71 साल हुन जान्छ। 71 साल आषाढ 9 गते नेपालमा पहिलोपटक हामीले पूर्ण साक्षर जिल्ला घोषणा गर्ने अभियान प्रारम्भ गरेका हौँ र त्यो ललितपुर जिल्ला तपाईँको टेलिभिजन स्टुडियो अवस्थित जिल्लाबाटै हामीले सुरु गरेका हौँ। संयोगले तपाईँलाई यो बताउनुपर्छ, म शिक्षा अधिकारी भएको बेला मेरो नेतृत्वमा मैले नेपालमा पहिलोपटक चाहिँ के भनेदेखि साक्षर जिल्लाको घोषणाको अभियान सुरु गरेको हो। मैले यो कुरा कहाँ किन जोडिराखेको छु भन्दाखेरि हामीले 3.5 वर्ष अगाडि साक्षर जिल्ला घोषणाको अभियान भर्खरै थाल्दै थियौँ, त्यति बेला 78% प्रौढ साक्षरता हासिल गरिसकेका थियौँ भने त्यस पछाडि अहिलेसम्म आएर हामीले 38 जिल्लामा साक्षर जिल्ला घोषणा सम्पन्न गरिसकेका छौँ र 15 जिल्ला हाम्रो पाइपलाइनमा छ, अहिले सबै किसिमले तयारी छ, उहाँहरूको चुनाव इत्यादिको कारणले रोकिएको छ, त्यहाँ पनि हाम्रो साक्षरता घोषणाको चाहिँ तयारी अवस्था पूर्ण रूपमा उहाँहरू बस्नुभएको छ भनेपछि 53 जिल्लामा हामी साक्षर जिल्ला घोषणाको अहिले संहारमा पुगेका छौँ र यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई म यो एउटा नयाँ दृष्टान्त या सूचना र आम नागरिकहरूलाई म एउटा खुसीको खबर आज सुनाउन चाहन्छु कि हामी नेपालमा अब साक्षरता प्रौढ साक्षरताको हकमा
88 देखि 90 प्रतिशत को अनुपात में हामी आइसकेका छौं। हामीसँग नेपालका नागरिकहरू अर्को शब्द में भन्नु पर्दाखेरि 88 देखि 90 प्रतिशत साक्षर छन् भनेर हामी दाबी गर्न सक्छौं। हामीसँग प्रशस्त त्यसका एभिडेन्सहरु छन्, त्यसलाई हामीले औपचारिकता दिने क्रम जारी रहेको छ। शिक्षाको सुधार जुन यसरी क्रमशः अगाडि बढ्दै गयो भनेर भन्नुहुन्छ, हो पढाइको स्तर खस्किँदै खस्किँदै गएको छ तल, हो किन यस्तो भइरहेछ? पढाइको स्तरलाई दुई प्रकारले हेरौँ न। कसरी हेरौँ भने हो, अहिले आम इम्प्रेसन हाम्रा सामुदायिक विद्यालयमा खास गरी पढाइको स्तर खस्कियो भन्ने हामीले एउटा सामान्य चर्चा हामी सुन्छौँ बाहिर। र संस्थागत विद्यालय अहिले हाम्रो चाहिँ के भयो, झन्डै झन्डै 18% चाहिँ 75-78 लाख हाम्रा बालबालिकाहरू एकदेखि 12 सम्म पढ्नुपर्नेमा 18% अहिले चाहिँ के भनेदेखि निजी विद्यालयले या संस्थागत विद्यालयले सर्भ गरिराखेको छ त्यो विद्यार्थीको पपुलेसनलाई। तर यसरी हेर्दाखेरि सामुदायिक विद्यालयहरूमा शिक्षाको स्तर खस्किँदै गएको छ भन्ने आम धारणा हामी हेरिराखेका छौँ। र अर्कोतिर हामीले फेरि यो पनि हेर्न पर्दछ कि विगत चाहिँ केही रिसेन्ट पास्ट इयर्समा तपाईँले हेर्नुभयो भने हाम्रा 12 कक्षा पास गरेका ग्रेजुएट्सहरू इन्टरनेसनल युनिभर्सिटीहरू फरेन युनिभर्सिटीहरूमा उनीहरूको इनरोलमेन्ट एडमिसन पाउने रेट पनि ज्यादै नै बढेको छ। र यसरी हेऱ्यो भने हामी के भन्छौँ भने अर्को किसिमले मानिसहरू पलायन भयो भनेर अर्को व्याख्या गर्न सकिएला, तर त्यो पलायन होइन, अध्ययनको लागि मान्छे बाहिर गइरहेछ। हामीले नोट गर्नुपर्ने विषय के हो भने नेपालमा 12 कक्षा अध्ययन गरेका ग्रेजुएटहरूले फरेन युनिभर्सिटीहरूमा राम्रा वेल अफ कन्ट्रिजहरूमा चाहिँ के भयो एडमिसन पाउने रेट वातै बढेको कारणले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय शिक्षाको मापदण्ड भन्दा धेरै पछाडि छैनौँ भन्ने एउटा प्रमाण यो देख्दा रहेछ। एकातिर चाहिँ शिक्षाको स्तर चाहिँ घट्दै जानु, अर्कोतर्फ चाहिँ साक्षरताको प्रतिशत बढ्दै जानु, यो पछाडि हाम्रो जुन संयन्त्र छ नि हो त्यो राम्ररी काम नगरेको हो वा त्यसको प्रभावकारिता हामीले सोचे अनुसार हुन नसकेको हो, के भयो भित्री कुरा के हो? यो भित्री कुरा म तपाईँलाई बताइदिन्छु कि हामीले हाम्रो संयन्त्रले काम गर्न नसकेको पटक्कै होइन, काम गर्न सकेको हो र काम गरेकै कारणले गर्दाखेरि आज हामी के भनेदेखि अन्तर्राष्ट्रिय मापदण्डको शिक्षा पनि प्रदान गरिराखेका छौँ। आज हामीले विश्व मञ्चमा गरेका सरकारका प्रतिबद्धताहरू पनि पुरा गर्दैछौँ। सन् 2015 सबैका लागि शिक्षा भन्ने हाम्रो जो प्रतिबद्धता थियो त्यसको लागि तपाईँलाई म दृष्टान्त पेश गरौँ। हामी 97% खुद प्राथमिक तहमा विद्यार्थी भर्नादर हासिल गरेका छौँ। 57% विद्यार्थी भर्नादर भनेको तपाईँलाई यो पनि म दृष्टान्त दिन चाहन्छु कि चीन जस्तो देश, अस्ट्रेलिया जस्ता देशहरू, पूर्वी समुन्नत एसियाली देशहरू, मध्यपूर्वी युरोपका देशहरूमा झैँ हामीले 97% प्राथमिक तहमा खुद भर्नादर हासिल गरेका छौँ भनेको त्यो उमेर समूहका 97% भित्र छन्, विद्यालयभित्र छन्, 3% मात्रै विद्यालय बाहिर छन् भनेको हो। यो त हामीले धेरै राम्रो काम गरेर हासिल गरेको उपलब्धि हो नि। 1-8 सम्मको तपाईँले आधारभूत शिक्षा आज हामीले भनेका छौँ, त्यसको तपाईँले खुद भर्नादर हेर्नुभयो भनेको त्यही उमेर समूहका विद्यार्थी बालबालिका विद्यालयभित्र भएको अनुपात हामीले हेऱ्यौँ भने 91% छन् भनेको 9% मात्रै कक्षा 8 सम्म पढ्ने बालबालिका उमेर समूहका बालबालिका विद्यालयभन्दा बाहिर छन् भनेपछि यो कुरा त हामीले ज्यादै उपलब्धि हासिल गरेको देखियो नि। 62% 1-10 कक्षासम्म पढ्ने उमेर समूहका बालबालिका विद्यालयभित्र छन्। यो तथ्याङ्कमा मात्रै हो कि व्यवहारमा पनि? मैले यो कुरा तपाईँलाई हकिकत बताइराखेको छु। यो चित्र हामीले तपाईँको ज्यादै ठुलो लगानी गरेर चाहिँ के भन्ने तथ्याङ्क व्यवस्थापन गरेबाट आएको प्रमाण हो। यो तथ्याङ्क मात्र होइन, यो प्रमाण हो, तपाईँलाई म बताउँदैछु। र अन्तर्राष्ट्रिय मञ्चमा हामीले यो प्रमाण पेश गरेका छौँ र युनेस्को लगायतका तपाईँको राष्ट्रसङ्घीय चाहिँ एजेन्सीहरूले यसलाई भेरिफाई गरेर तपाईँको टेस्टेड एभिडेन्सहरू हो। यो एभिडेन्स हामी अन्तर्राष्ट्रिय मञ्चमा पनि तपाईँको के भयो पेस गरिराखेका छौँ र नेपाली जनतासामु हामी यो एभिडेन्स पेस गर्दैछौँ। र आजको दिन फेरि यो दिन पनि हो, शिक्षा दिवस भनेको कि हामीले जनताका उपर विगत वर्षमा शिक्षाका प्रति गरेको प्रयास, उपलब्धि र त्यसका बाधा व्यवधानका बारेमा जवाफ दिने दिन पनि हो आज। म त्यो आधारमा पनि शिक्षा मन्त्रालयको पदाधिकारीको हैसियतले यो जवाफ जनतालाई म दिँदैछु। सापकोटाजी, शिक्षा र साक्षरतालाई केलाएर हेर्दाखेरि विकसित देशको तुलनामा नेपालको स्थान कहाँनिर छ? विकसित देशको तुलनामा मैले भने कि 100% साक्षरता हासिल गर्ने अथवा शिक्षामा विद्यालयमा भर्ना हासिल गर्ने देशहरू नर्वे, फिनल्यान्ड, ग्रिनल्यान्ड, दक्षिण कोरिया रहेछन्। र अहिले तपाईँको 99%सम्म पुग्ने संयुक्त राज्य अमेरिका, क्यानाडा लगायतका देशहरू हामीले हेऱ्यौँ र त्योभन्दा तलको रेन्जमा हामी छौँ।
त्यो भन्दा तलको रेन्जमा हामी छौँ भनेपछि हामी अहिले 90 भन्दा माथि 900 को छेउमा छौँ भनेपछि तपाईँलाई मैले यो कुरा बताउन चाहन्छु कि हामी अस्ट्रेलिया क्यानाडा संयुक्त राज्य अमेरिका को भन्दा हामी तपाईँको तल्लो स्तरमा चाहिँ के भने नेपाल पूर्वी एसिया का देशहरू साउथ एसियाका पनि नेपाल साउथ एसियामा तपाईँलाई म जानकारी गराउँ कि मालदिप्स नेपाल र भुटान मात्र अहिले यो शिक्षाको लागि तपाईँको यो उपलब्धि हासिल गर्न अग्रणी देशहरू हुन् अरू सबै देशहरूलाई हामीले पछाडि छोडिसक्यौँ साउथ एसियामा भन्दा पूर्वी एसियामा भन्दाखेरि हामी थाइल्यान्डको हाराहारी फिलिपिन्सको हाराहारी तपाईँको भियतनामको हाराहारी पुगिसकेका छौँ भनेदेखि हामीले यो उन्नति हासिल गरेका छौँ र मध्यपूर्वी एसिया के अरे युरोपका देशहरूको हाराहारीमा पुगेका छौँ भनेपछि तपाईँ यसरी भन्नुहोस् कि शिक्षाको पहुँचको हिसाबले हेर्नुभयो भने हामी संसारमा तेस्रो श्रेणीमा छौँ भन्ने देखिन्छ हामी रेन्जको हिसाबले हेऱ्यो भने तर शिक्षा नीति आफआफ सिद्ध भइसक्यो भनेर बहस आरम्भ भइसकेको छ आजका दिनमा तारे होटलदेखि लिएर सडकसम्म यस्ता कुराहरू चाहिँ चर्चा परिचर्चा हुने गर्छन् यहाँ के भन्नुहुन्छ मैले त्यसलाई शिक्षा नीति आफआफ सिद्ध होइन शिक्षा नीतिलाई आधुनिकीकरण गर्नु पर्यो भन्ने कुरा सत्य हो शिक्षा नीतिलाई सुधार गर्नु पर्यो भन्ने सत्य हो आजसम्म हासिल गरेको पनि त्यही शिक्षा नीतिले हो भन्ने कुरा पनि हामीले स्मरण गर्नुपर्छ त्यस कारणले गर्दा अब भोलिका दिनहरूमा हामी अहिले सङ्घीय पुनर्संरचनामा गइराखेका छौँ राज्य पुनर्संरचना गइराखेका छौँ जनताको अपेक्षा बढेर गइराखेको छ अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बढेको छ त्यो हिसाबले हामीले हिजोको शिक्षा नीति समाएर बस्नुपर्छ भन्ने छैन शिक्षा मन्त्रालय पनि नेपाल सरकार पनि तपाईँको शिक्षा नीतिलाई परिमार्जन गर्नको लागि आधुनिकीकरण गर्नको लागि तयार छ डेफिनेटली त्यहाँ केही फ्लजहरू छन् केही समस्याहरू छन् ग्याप्सहरू छन् तर हामीले आजसम्मको शिक्षा नीतिको उप गौरव गर्नुपर्छ त्यो शिक्षा नीति उप सेलिब्रेट गर्नुपर्छ र आज हासिल गरेका उपलब्धिबाट शक्ति प्राप्त गर्नु छ र भोलि चाँडै नै निकट भविष्यमा हामीले संसारका लागि दृष्टान्त देखाउँदैछौँ शिक्षाको क्षेत्रमा नेपालमा यो जानकारी म आजको दिनमा आम नागरिक सामु पेस गर्न चाहन्छु ओहो कति राम्रो यो लक्ष्यदार शब्दमा चाहिँ यो प्रस्तुत गर्नुभयो तर हाम्रो शिक्षा नीतिकै कारण नेपालमा बेरोजगारको सङ्ख्या चाहिँ बढ्दै गएको छ हेर्नु भएको छ मान्छेहरू यहाँबाट उडेर त्यो चाउचाउ खाएर चिउरा खाएर धेरै कष्ट उठाएर देशका विभिन्न भागबाट राजधानी आएर एयरपोर्ट भएर बाहिर गइरहेको छ के हो त यो शिक्षा मतलब यो यसमा हामीले कसरी यसलाई सफलता माल्ने र साक्षर प्रतिशत चाहिँ बढ्दै गएको भनेर कस्तो शिक्षा नीति आयो जसका कारण बेरोजगारको सङ्ख्या चाहिँ नेपालमा बढ्दै गयो किन यस्तो भइरहेको मैले यसलाई दुईवटा पक्षमा तपाईँलाई बताउन चाहेँ एउटा पक्ष शिक्षालाई हामीले शिक्षाबाट इन्टरप्रेन्योरसिप विकास गर्न सकेनौँ उद्यमशीलता विकास गर्न सकेनौँ रोजगारीका लागि उपयोगी जनशक्ति विकास गर्न सकेनौँ भन्ने एउटा पक्ष अर्को पक्ष के हो त भन्दाखेरि रोजगारी कन्ज्युम गर्ने रोजगारीलाई तपाईँको के अरे ठाउँ दिने प्लेटफर्महरू भनेको उद्योग धन्दाहरू कल कारखानाहरू स्थापना गर्न सकेनौँ भन्ने अर्को पक्ष मैले उद्योग धन्दा कल कारखाना स्थापना गर्न सकेनौँ भन्ने पक्ष शिक्षाभन्दा बाहिरको पक्ष मैले त्यता चर्चा गरिनँ मैले चर्चा कहाँ गर्छु शिक्षाको बारेमा भनेपछि सापकोटाजी कस्तो भयो भन्दाखेरि खाना त खायो तर क्यालोरी नपुगेको खाना करेक्ट म यही कुरामा आउँदैछु त्यस कारणले शिक्षाको शिक्षाले लिनुपर्ने जिम्मेवारी शिक्षाको व्यवस्थाले लिनुपर्ने जिम्मेवारी छ त्यो के हो त भन्दाखेरि विद्यालय शिक्षामा चाहे तपाईँ उच्च शिक्षासम्म गएर हेर्नुभयो भने हाम्रो शिक्षालाई अझै पनि हामीले उद्यमशील बनाउन सकेनौँ हाम्रो शिक्षालाई अझै पनि व्यावसायिक बनाउन सकेनौँ अझै पनि प्राविधिकतर्फ उन्मुख गर्न सकेनौँ विश्वविद्यालयमा हेर्नुभयो भने अहिले पनि तपाईँको साधारण शिक्षामा विद्यार्थीको तपाईँको चाहिँ के इनरोलमेन्ट ज्यादा छ ती डिसिप्लिनमा ती फ्याकल्टीमा भनेदेखि यतापट्टि शिक्षाको तह माध्यमिक तहसम्म कक्षा 12 पनि हामीले यो गर्न सकेनौँ र त्यो मात्रै होइन युवा प्रौढहरूलाई के अरे युवा जनशक्तिलाई चाहिँ के भनेदेखि हामीले शिक्षाको मेन स्ट्रिमभन्दा बाहिर रहेका युवाहरूलाई तपाईँको व्यावसायिक तथा प्राविधिक तालिमहरूबाट चाहिँ के भनेदेखि हामीले चाहिँ त्यो सुविधा उपलब्ध गराउन सकेनौँ यो दुईवटा पक्षलाई मैले जरुर नोट गर्न चाहन्छु तर यसको समाधान तपाईँलाई म बताउन चाहन्छु कि त्यो समाधान भनेको के हो त भन्दा अहिले हामीले विद्यालयमा प्राविधिक शिक्षाको धार कक्षा 9 इन्ट्रोड्युस गरिसक्यौँ र अहिले देशभरि तपाईँको 232 विद्यालयमा प्राविधिक धार सञ्चालित भइसकेको छ र हामी अरू पनि विद्यालयहरूमा यो विस्तार गर्दैछौँ भनेको कक्षा 12 एउटा विद्यार्थीले उत्तीर्ण गर्दासम्म उसले ऊ व्यावसायिक बन्न सक्छ ऊ इन्टरप्रेन्योर बन्न सक्छ उसमा उद्यमशीलताको सिप तपाईँको हासिल गरिसकेको हुन्छ अबको हाम्रो शिक्षाले अहिले विद्यालय क्षेत्र विकास कार्यक्रम पनि हामीले यसै कसरी बन्न सक्छ एउटा त्यो चाहिँ बुदागत रूपमा भनिदिनुहोस् र मुख्य शिक्षाको कमजोरी हाम्रो के हुन् केलाइदिनुहोस् त एकचोटि म मुख्य शिक्षाको कमजोरीमा दोस्रो बुँदामा जान्छु दोस्रो खण्डमा पहिलो तपाईँले अघि भन्नुभएको कसरी भन्ने कुरामा हामीले इलेक्ट्रोनिक्स हामीले कृषि हामीले इन्जिनियरिङ हेर्नुहोस् है सिभिल इन्जिनियरिङ
यी विषयहरू तपाईँको प्राविधिक धारबाट पढाइराखेका छौँ भनेपछि एउटा विद्यार्थी कक्षा 12 पुरा गर्दैखेरि ऊ तपाईँको आधारभूत के भनेदेखि सिप प्राविधिक सिपयुक्त जनशक्ति भएर निस्कन्छ अब एकातिर भने अर्कोतिर सिटिभिटी अन्तर्गतबाट हामीले प्रत्येक वर्ष अहिले 125,000 जनालाई हामीले तालिम दिन सक्छौँ सिपमूलक तालिम दिन सक्छौँ आधारभूत स्किल के अरे व्यावसायिक यो बेसिक भोकेसनल स्किल्सको ट्रेनिङ दिन सक्छौँ भनेपछि अब हामी के गर्न सक्छौँ भने तपाईँलाई यो पनि जानकारी गरौँ प्रत्येक वर्ष हाम्रो श्रम बजारमा 500,000 जनशक्ति श्रमिकहरू निस्कन्छ भनौँ न श्रम शक्ति लिएर निस्कन्छ 500,000 जनशक्ति 125,000 सिटिभिटीबाट हामी सर्भ गर्छौँ 125,000लाई तालिम दिन्छौँ अब हाम्रो चाहिँ के छ भनेदेखि झन्नै 400,000 पाउने 400,000 जनशक्तिलाई के भनेदेखि हामीले अहिले पनि तालिम दिन सकिराखेको छैन यो कुरामा हामीले जोड दिनु पऱ्यो नि त यो जनशक्तिलाई तालिम दिनको लागि सरकारी तहबाट हामी प्रबन्ध गर्न खोजेका छौँ जनस्तरबाट यसको प्रबन्ध हेर्न पऱ्यो स्थानीय निकायबाट यसलाई तपाईँको एउटा प्रेसर क्रिएट गर्नु पऱ्यो र 425,000 श्रम शक्तिलाई हामीले तालिममा व्यावसायिक तालिम दिन सकेको छैन यो ग्याप हो यो सत्य हो र हामीले तपाईँको शिक्षा मन्त्रालयको तर्फबाट अब त्यो जनशक्तिलाई लक्षित गर्दैछौँ भनेपछि श्रम शक्तिमा निस्कने 500,000लाई हामी तपाईँको व्यावसायिक तालिम दिन्छौँ त्यसमध्ये जतिसुकै जोसुकै मानिसहरू वैदेशिक रोजगारमा जाओ उसले तपाईँको सिपयुक्त जागिर उहाँ पनि प्राप्त गर्छ बेटर जब प्राप्त गर्छ बेटर स्यालेरी प्राप्त गर्छ त्यो राम्रै कुरा हो भनेपछि यतापट्टि तपाईँको विद्यालय शिक्षाबाट पनि हामी प्राविधिक जनशक्ति उत्पादन गर्दैछौँ प्राविधिक धारा इन्ट्रोड्युस गरेर भनेपछि त देशमा त तपाईँको हामीले अब शिक्षामा जो ग्याप थियो हिजो तपाईँले भनेको बेरोजगारी त्यो ग्यापलाई पूर्ति गर्दैछौँ यो कुरा मैले तपाईँलाई यहाँ टुङ्गे अघि अर्को प्रश्नमा म तपाईँ जान चाहन्छु तपाईँले यदि समय कमजोरी भने कमजोरीको बारेमा शिक्षामा तिनवटा कमजोरी म पेस गर्न चाहन्छु आम नागरिक समूह मैले यो पेस गर्दैछु शिक्षा मन्त्रालयको तर्फबाट नेपाल सरकारको तर्फबाट म भन्न सक्छु यो कुरा कि तिनवटा कमजोरी हामी पेस गर्न चाहन्छौँ त्यो भनेको एउटा विद्यालयमा यो शिक्षकको छनौट शिक्षक जनशक्ति आज हाम्रा विद्यालयमा शिक्षक तपाईँलाई म भनिदिन सक्छु 180,000 शिक्षकहरू हामी आज सरकारको तनखाबाट क्रियाशील छन् भन्ने जानकारी पनि पेस गर्छु बाल विकास शिक्षक लगाय सहितको 1-12 अध्यापन गर्ने प्लस बाल विकास अध्यापन गर्ने 180,000 शिक्षकहरू न्यूनतम रूपमा सरकारको स्यालेरीबाट तपाईँको परिचालित छन् र यो शिक्षकको छनौट र परिचालनमा एउटा समस्या छ त्यहाँ गम्भीर समस्या छ एउटा दोस्रो विद्यालयमा विद्यालयले स्रोत आर्जन आर्थिक स्रोत त्यो भन्नु भएन गम्भीर के समस्या म गम्भीर भन्छु म त्यसमा विस्तार र दोस्रो भनेको विद्यालयमा जो स्रोत आर्जन छ नि त्यो स्रोत आर्जनका तौर तरिका परिपाटीहरू प्रणालीहरू र स्रोतको परिचालनको प्रणाली त्यहाँ समस्या छ र तेस्रो पक्ष भनेको चाहिँ विद्यालयमा हामीले जो पठन पाठनका लागि प्रयोग गर्ने विधि प्रविधि छन् र मूल्याङ्कनका विधि प्रणालीहरू छन् त्यहाँ समस्या छ अब म पहिलोमा गएँ तिनवटा मैले पेस गरेँ सारांशमा म पहिलोमा गएँ शिक्षकको छनौट र के भनेदेखि परिचालनमा आज हामीले शिक्षक 2048 सालदेखि आज हाम्रो सिस्टममा सार्वजनिक शिक्षामा हामीले शिक्षक कसरी आर्जन गर्दैछौँ कति शिक्षकहरू आज हामीले प्रतिस्पर्धाबाट लिन सकेका छौँ खुला प्रतिस्पर्धाबाट लिन सकेका छौँ यो कुरा जगजाहिर छ हामीले 48 सालदेखि विभिन्न किसिमले शिक्षण पेसामा तपाईँको संलग्न रहेका अस्थायी प्रावधानहरूबाट संलग्न रहेका शिक्षकहरूलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि विभिन्न प्रक्रिया पुर्याएर के भने स्थायी स्वरूप दिनुपर्ने भयो त्यो 48 मात्रै होइन हामीले 62-63 पनि आएर 62 सालमा पनि 61 सालमा पनि आएर गऱ्यौँ भनेपछि त्यही नै गऱ्यौँ र बिचमा तपाईँको हामीले फ्रेस चाहिँ प्रतिस्पर्धा चाहिँ के भनेदेखि 52 सालमा गरेको थियो त्यसको नतिजा तपाईँको हामीले 60 सालमा ल्याएर नतिजा प्रकाशन गर्नु पऱ्यो त्यति लामो 17 वर्षको दरमियानमा त्यहाँ पनि तपाईँले अवश्य पनि केही समस्या देख्नुहुन्छ भनेपछि आज तपाईँको हामी एकैचोटि साँच्चीकै भन्नुहुन्छ भने त तपाईँको हामीले 71-70 सालमा आएर साँच्चीकै एउटा स्वच्छ प्रतिस्पर्धाबाट त्यो पनि सबै रिक्त दरबन्दीको लागि होइन केही रिक्त दरबन्दीको लागि झन्डै 12,000 रिक्त दरबन्दीको लागि हामीले स्वच्छ प्रतिस्पर्धाबाट शिक्षक आर्जन गरेका छौँ भनेपछि आज हामीसँग जो शिक्षक छनौटमा तपाईँको बाँकी चाहिँ सोर्स फोर्सबाट आउँछन् मैले यो भन्दिनँ कि हामीले शिक्षकको शिक्षक छनौटमा जो हामीले अस्थायीलाई प्रक्रिया पुर्याएर स्थायीको स्वरूप दिने अस्थायीको तपाईँको टेन्युरलाई बढाएर लिएर जाने अनि त्यहाँ हाम्रो 38,000 राहतका दरबन्दीहरू छन् ती राहत शिक्षकका दरबन्दीहरू स्वाभाविक रूपले तपाईँको स्थानीय विद्यालयबाट छनौट हुनुपर्ने हुन्छ विद्यालय के अरे शिक्षक त्यहाँको छनौट प्रक्रिया यो जुन छलफलको क्रम छ त्यो जारी नै राख्छु अहिले एउटा छोटो विश्राम लिन चाहन्छु दर्शकवृन्द शिवकुमार सापकोटा अहिले हुनुहुन्छ माउन्टेन संवादमा अन्तर्राष्ट्रिय शिक्षा तथा साक्षरता दिवस आज मनाइँदैछ र
यो सन्दर्भमा उहाँले नेपालको शिक्षाको अवस्थाको बारेमा चित्रण गरिराख्नु भएको छ। एकछिन व्यापारिक विश्राम, त्यसपछि फेरि यो प्रसङ्ग जोड्नेछौँ। दर्शकवृन्द, माउन्टेन संवादमा पुनः स्वागत छ। र अहिले हामीसँग अन्तर्राष्ट्रिय शिक्षा तथा साक्षरता दिवसको सन्दर्भ पारेर उपनिर्देशक शैक्षिक जनशक्ति विकास केन्द्रका शिवकुमार सापकोटाजी हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। धेरै धन्यवाद फेरि पनि हजुर। अनि हामीले शिक्षाको गुणस्तरका कुरा गरिरहेका थियौँ र यहाँले त्यसको बारेमा जानकारी दिइराख्नु भएको थियो, त्यसलाई कसरी बढाउने र अहिलेसम्मका शैक्षिक विकृतिलाई कसरी रोक्न सकिन्छ र रोजगारीका अवसर कसरी सृजना गर्न सकिन्छ, त्यो प्रकारको शिक्षा नीतिलाई हामीले कसरी अवलम्बन गर्न सक्छौँ। सही कुरा, म तपाईँलाई फेरि पनि ज्यादै महत्त्वपूर्ण सवाल उठाउनु भयो। म तिनवटा समाधान पेस गर्न चाहन्छु अबको शिक्षा नीतिमा भन्नुहोस् या हाम्रो शिक्षाको समुच्चय व्यवस्थालाई सुधार गर्नको लागि। एउटा भनेको मैले अघि चर्चा लिएको थिएँ कि शिक्षकको छनौट र परिचालनमा, शिक्षकको छनौट भनेको हामीले अब शिक्षक सेवा आयोगबाट मात्र शिक्षक छनौट गरौँ, पहिलो यो प्रतिबद्धता हामीले जाहेर गरौँ। अहिले त्यस्तो भएको छैन, यहाँलाई जानकारी छ। दोस्रो कुरा के त भन्दा, अब अहिलेको शिक्षकको स्थायी जति पनि दरबन्दीहरू छन् यसलाई फ्रिज गरौँ, नबढाउँ। म अनौठो कुरा गर्दैछु, यसलाई नबढाउँ। अहिलेको स्थायी दरबन्दीहरूलाई जति छ त्यसैमा बसौँ। 147,000 46,000 चाहिँ के भन्ने दरबन्दी छ अहिले विद्यालय शिक्षामा एकदेखि दसौँको लागि। भनेपछि के भनेदेखि 11-12 लागि तपाईँको चाहिँ 5,700 दरबन्दी छ, त्यसलाई फ्रिज गरौँ, यतिमै राखौँ, योभन्दा नबढाउँ। म अनि बाँकी आवश्यक हुने नपुग हुने ठाउँमा के गरौँ त भन्दाखेरि, त्यसमा चाहिँ एउटा तपाईँको प्यारा टिचर फोर्स भन्ने हुन्छ, इन्टरनेसनल प्र्याक्टिस पनि छ, प्यारा टिचर फोर्स एउटा हामी क्रिएट गर्न सक्छौँ, त्यो गभर्मेन्ट र प्राइभेट एजेन्सी मिलेर त्यो प्यारा टिचर फोर्सबाट हामीले सर्भिस प्रोक्योर गरौँ, सेवा लिउँ। जुन जुन विद्यालयमा हामीलाई अहिले शिक्षण सेवा चाहिन्छ लिउँ, अर्को वर्षदेखि चाहिँदैन नलिउँ। र त्यो प्यारा टिचर फोर्स भन्ने हुन्छ, त्यो ज्यादै कम्पिटेन्ट फोर्स हुन्छ, त्यो युनिभर्सिटीका फ्रेस ग्रेजुएटहरू त्यहाँ रहन्छन्, रहने व्यवस्था हुन्छ। भनेपछि हामीले यसो गऱ्यौँ भने यो अस्थायी, यो करार, यो अनेक प्रकारका झमेलाहरूबाट पनि हामी मुक्त हुन्छौँ, मात्र होइन विद्यालयलाई मुक्त राख्छौँ। र तेस्रो शिक्षकको बारेमा महत्त्वपूर्ण कुरा के हो त भन्दा, त्यो प्यारा टिचर फोर्सको कुरा गर्नु भने कति जति त्यो प्यारा टिचर फोर्स भनेको देशभरि तपाईँ आवश्यकता अनुसार त्यो क्रिएट गर्न सकिन्छ, युनिभर्सिटी र गभर्मेन्ट के अरे शिक्षा मन्त्रालय मिलेर एउटा फोर्स तयार गर्न सकिन्छ। र अहिलेको लिड युनिभर्सिटी तपाईँको त्रिभुवन विश्वविद्यालय भएको हुनाले त्रिभुवन विश्वविद्यालयले त्यसको एउटा संयन्त्र सिर्जना गरेर हामीले प्यारा टिचर फोर्स सिर्जना गर्न सक्छौँ। र त्यो चाहिँ आवश्यकता अनुसार त्यस्तो फोर्स हुन्छ, त्यहाँ फ्रेस ग्रेजुएटहरू बस्छन्, जुनसुकै विषयका फ्रेस ग्रेजुएटहरू बस्छन्, उनीहरूले बेसिक पेडागोजिकल ट्रेनिङ लिएको हुन्छ, लिनुपर्छ, त्यो प्रावधान पनि हामी राख्छौँ। किन युनिभर्सिटीमा पनि त्यो टिचर प्रिपरेसन कोर्सहरू अभाइलेबल छ, आफ्नै ढङ्गबाट उहाँहरूले तालिम लिन्छ। हामीलाई जति बेला सर्भिस चाहिन्छ त्यति बेला हामी सर्भिस लिन्छौँ। यो तपाईँले अन्यत्र पनि अरू सेक्टरमा पनि यस्तो सर्भिसको सिस्टम छ, तपाईँले यसलाई चाहिँ के विभिन्न सेक्टरहरूमा तुलना पनि गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि हामीले त्यहाँनिरबाट तपाईँको शिक्षण सेवा ज्यादै कम्पिटेन्ट सर्भिस लिन सक्छौँ। अब तेस्रो कुरा के हो त भन्दाखेरि, राजनीति जो शिक्षक चाहे कर्मचारी पेसाकर्मीहरूको हुन्छ, मैले शिक्षकमा मात्रै कुरा गरौँ अहिलेलाई, राजनीतिको आबद्धतालाई चाहिँ अब अवकाशको लागि काफी अभियोग बनाइदिउँ। यो कुरा हामी खुलस्त आउनुपर्छ। अब शिक्षकले या पेसाकर्मीले राजनीति गर्नु पर्दैन नेपालमा। राजनीति गर्नको लागि तपाईँको यो खुला परिवेशमा अब राजनीति प्योरली पोलिटिकल क्यारियर्सहरू डेभलप भइसकेको अवस्थामा पेसाकर्मीहरू पनि राजनीतिमा जाने, त्यो पनि राजनीतिमा जाने होइन कि, अब पेसामा रहने मानिसहरू शुद्ध राष्ट्र सेवक हो। र राष्ट्र सेवकको राजनीतिको आबद्धता कहीँनिर भयो भने त्यो चाहिँ अवकाशको लागि एउटा शर्त बन्न सक्ने, यो प्रावधान हामी सबै पेसाकर्मीलाई जरुरी भएको छ, त्यसमाथि पनि शिक्षणमा झन् धेरै जरुरी भयो। यसो गरेपछि अब के भयो त भन्दाखेरि, के भन्दाखेरि शिक्षणमा शुद्धता आयो कि आएन, कम्पिटेन्ट फोर्स पनि बाहिरबाट आयो। अहिलेसम्म भयो तपाईँसँग दरबन्दीमा भएको दरबन्दी कटौती पनि भएन, दरबन्दीमा भएको मानिसहरूलाई हामीले शुद्ध एउटा प्रतिस्पर्धी शिक्षक सेवा आयोगबाट छनौट गर्छौँ, मानिसहरू त्यहाँ राख्छौँ। र मैले अघि अहिले भएका दरबन्दी फ्रिज गरौँ नथपौँ भनेको कारण के हो त भन्दाखेरि, शिक्षाको प्रणालीमा अब के हो, 97% हामीले बालबालिका भित्र्यायौँ मैले भनेपछि, र अहिले पनि तपाईँको 132 विद्यार्थी, म तपाईँलाई ग्रस इनरोलमेन्ट हो त्यो, तर मैले सबैले बुझ्ने भाषामा भन्न चाहन्छु कि 132 विद्यार्थी पढाइराखेका छौँ अहिले हामीले एउटा विद्यालयमा।
त्यति क्षमता हामीसँग छ, तर हामीले 100 मात्रै बच्चा पढाउनु पर्ने हो, बालबालिका पढाउनु पर्ने हो, तर 132 बालबालिका पढाइराखेका छौँ, ग्रस इनरोलमेन्ट हामीसँग 132 छ। त्यसको मतलब के हो त भन्दा हामीसँग प्रोभिजन अहिले नै पर्याप्त छ, भनेपछि अब दरबन्दी थप गर्नु पर्दैन। एक दोस्रो कुरा के हो त भन्दाखेरि हामीलाई चाहिँ के भनेदेखि अब विद्यालयका पनि विभिन्न वैकल्पिक तपाईँका धारहरू यहाँ आइसके, चाहे तपाईँ ओपन एजुकेसन सिस्टम भन्नुहोस्, चाहे प्राइभेट एजुकेसन सिस्टम भन्नुहोस्, चाहे अरू प्रकारका तपाईँको एजुकेसन सिस्टम भनौँ, त्यो भएको कारणले गर्दाखेरि दिनानुदिन अब विद्यार्थीको आकर्षण हाम्रो सामुदायिक विद्यालयभन्दा बाहिर पनि हुनसक्छ विभिन्न कारणले गर्दाखेरि, सरकारीय संयन्त्रभित्रका अरू विद्यालयका प्रावधानहरूमा रहन सक्ने हुनाले विद्यालयमा धेरै दरबन्दी राख्नु आवश्यक छैन भनेर मैले प्यारा टिचर फोर्सबाट करारमा तपाईँको सेवा आर्जन गर्ने भने। दोस्रो महत्त्वपूर्ण कुरा थियो स्रोत आर्जन। अब विद्यालयलाई आर्थिक स्रोत या विद्यालयलाई सम्पत्ति कमाउने अधिकार दिउँ, म यो नयाँ कुरा यहाँ बताउन चाहन्छु। संविधानमा हामीले तपाईँको एउटा कुरा भनेका छौँ, ठिक छ, म संविधानको प्रावधानलाई रेस्पेक्ट गर्न चाहन्छु, तर विद्यालयलाई सम्पत्ति कमाउन दिउँ, मेरो ज्यादै आधारभूत कुरा, विद्यालयलाई सम्पत्ति कमाउन दिउँ, विद्यालयसँग भएका सम्पत्तिहरू जमिन बिल्डिङ अरू प्रकारका सम्पत्तिलाई विद्यालय विकासका लागि प्रयोग गर्न दिउँ, अहिले प्रयोग गर्न दिएको छैन, सङ्कुचित गरेका छौँ, कानुनले निषेध गरेका छौँ, हेर्नुहोस् है, उसको सम्पत्ति विद्यालय विकासमा त प्रयोग गर्न दिउँ। दोस्रो पोइन्ट, तेस्रो पोइन्ट के हो त भन्दाखेरि यसो भन्दाखेरि तपाईँले लाग्न सक्छ कि त्यसो भए ती हामीले चाहिँ लक्षित समूहलाई के गर्ने, लक्षित समूहका लागि, कार्ड होल्डर समूहका लागि म भन्दैछु, जसलाई लक्षित गरेको छ सरकारले तपाईँको सेवा गर्नुपर्छ कल्याणकारी भूमिका अन्तर्गत, त्यस्ता बालबालिकाहरूलाई पूर्ण रूपमा निःशुल्क फुल बोर्डिङ, अहिलेको जस्तो औपचारिकताका लागि छात्रवृत्ति होइन, पूर्ण रूपमा निःशुल्क तपाईँको पूर्ण रूपमा फ्री एजुकेसन हामीले के भन्दाखेरि ती लक्षित समूहलाई प्रदान गर्न सक्छौँ, तिनै विद्यालयहरूबाट मात्र होइन निजी विद्यालयहरूबाट पनि यो सम्भव गर्न सकिन्छ। भनेपछि लक्षित समूहलाई जो देशले चाहिँ के अरे सरकारले सेवा गर्नुपर्ने हो त्यसलाई हामी सेवा गर्न सक्ने भयौँ, बाँकी सक्षम नागरिकहरूले के गर्ने भयो भन्दाखेरि विद्यालयको शिक्षाका लागि तपाईँको कन्ट्रिब्युट गर्ने भयो, यसो गर्दाखेरि विद्यालयले के भनेदेखि स्रोत आर्जन गर्न सक्ने, भएको स्रोत परिचालन गर्ने भएपछि विद्यालय समृद्ध हुन्छ। अनि तपाईँ तुलना गर्न सक्नुहुन्छ, अहिले तपाईँले धेरैवटा संस्थागत विद्यालयहरू समृद्ध भयो भनेर देख्नु भएको होला, अन्तर्राष्ट्रिय स्तरमा राम्रा विद्यालयहरू देख्नु भएको होला, कुनै पनि विद्यालय संसारको कुनै कुनामा जाउँ, म एउटा हकिकत बताउन चाहन्छु, स्रोत साधनको पर्याप्तता बिना कुनै विद्यालयले गुणस्तरीय शिक्षा दिन सकेको छैन, यो सत्यलाई हामीले नकार्न हुँदैन। त्यस कारणले स्रोत साधनको सीमितता राखिदिने गुणस्तरीय शिक्षाको परिकल्पना गर्ने या अपेक्षा गर्ने यो कन्ट्राडिक्टरी विषय हो, यो विषय विरोधाभासपूर्ण विषय हामीले जनताका सामनेमा नागरिकका सामनेमा राख्नु हुँदैन, हामी सत्य बोल्नुपर्छ। त्यस कारणले म शिक्षा मन्त्रालयको पदाधिकारी भविष्यले यो सत्य उजागर गर्न चाहन्छु, आजको यो पावन अवसरमा कि विद्यालयलाई सम्पत्ति आर्जन गर्ने भूमिका दिनुपर्छ, विद्यालयलाई सम्पत्तिका लागि समृद्ध बनाउनुपर्छ, आर्थिक स्रोत साधनले पूर्ण बनाउनुपर्छ, लक्षित समूहलाई पूर्ण रूपमा अहिलेको जस्तो होइन, म दोहोऱ्याएर भन्छु, तर सरकारले यो सामुदायिक विद्यालय छ नि त्यसलाई पो रोकेको छ, निजी विद्यालयहरू जो प्राइभेट बोर्डिङहरू चलाइरहेको छ उनीहरूलाई त पर्याप्त अवसर दिएको छ, एउटै कक्षामा पास गरिसकेपछि अर्को कक्षामा जाँदाखेरि उनीहरू एउटै स्कुलमा पढ्ने विद्यार्थीलाई भर्ना शुल्कको नाउँमा 50,000 40,000 60,000 चाहिँ उठाउन छुट दिएको छ, त्यसपछि त्यो एनुअल फी त्यसका अतिरिक्त अरू थरी थरीका त्यो शीर्षकहरू खडा गर्न छुट दिएको छ, यसबाट शिक्षा क्षेत्रमा ब्रह्म लुट भएको छ भनेर मान्छे भन्छन्, र यो आंशिक प्राध्यापकको चाङ लगाउने, आंशिक शिक्षकहरूको यो दरबन्दी खडा गरिदिने कृत्रिम तवरमा, अनि कार्यकर्ताहरूलाई भर्ना गरिदिने, त्यसपछि तिनीहरूलाई प्रक्रिया पुर्याएर थाहै गराइदिने, अनि गुणस्तर कसरी बढ्न सक्छ त, यसलाई कसरी रोक्न सकिन्छ? यसलाई रोक्न सक्ने सामान्य फर्मुला छ, म तपाईँलाई बताउन चाहन्छु, त्यो भनेको पहिला त्यो जुन अहिले विद्यालयहरू छन् नि निजी विद्यालयहरूले त्यो भर्ना शुल्कको नाउँमा एउटै स्कुलमा जबरजस्ती पैसा वसुल गरिरहेको छ नि, त्यसमा जान्छ, त्यसलाई तपाईँहरूले किन रोक्न पाउनु भएको छैन? त्यसमा म गएँ, अब म गएँ, मैले अघिको समाधान तपाईँलाई बताएँ, तेस्रो समाधान थियो शिक्षणमा प्रविधि इन्ट्रोड्युस गर्नुपर्छ, शिक्षणमा अब प्रविधि आयो, आइसिटी आयो, अब भर्चुअल लर्निङका प्रावधानहरू आए, भर्चुअल टिचिङका प्रावधान आए, अब यसमा लानुपर्छ विद्यार्थीहरूलाई, र प्रचुर मात्रामा सिकाइका स्रोत साधनहरू तपाईँको विद्यालयमा उपलब्ध गराइदिनुपर्छ अथवा विद्यार्थीको पहुँचमा राख्नुपर्छ, तेस्रो समाधान थियो मैले अघिको, अब सुधारका लागि, शिक्षाको सुधारका लागि या शिक्षा नीति सुधारका लागि समाधान सिद्धाएँ, तिनवटा कुरा भयो। अब म अहिले यहाँ आएँ, यो ज्यादै महत्त्वपूर्ण पक्ष, अब अघिकोसँग जोडियो, एकातिर सामुदायिक विद्यालयमा
तपाईं विद्यालयले कति नै पैसा के रे स्रोत स्थानीय निकायबाट स्थानीय स्तरबाट स्रोत आर्जन गर्न नसक्ने भनेर वैधानिक कानुनी हिसाबले निषेध गर्ने एकतिर जो मेनस्ट्रीम एजुकेशन सिस्टम हो नेपालको र अर्कोतिर हामीले संस्थागत विद्यालयमा असीमित शुल्क लिनको लागि छोड्ने सुविधा दिने कानुनबाट यो विरोधाभास पनि त अहिले हो नि यस विषयमा हामीले सुधार गर्यौँ बिचमा के सुधार गर्यौँ संस्थागतको हकमा चाहिँ भनेदेखि यो जानकारी मैले यहाँ राख्नुपर्छ दुई तिहाई अभिभावकहरू दुई तिहाई अभिभावकहरूको सम्मेलनबाट हेर्नुहोस् है दुई तिहाई अभिभावकको भेलाबाट हेर्नुहोस् है पेरेन्ट्स कन्फरेन्सबाट पेरेन्ट्स एसेम्ब्लीबाट के भनेदेखि दुई तिहाई पेरेन्ट्सहरूले चाहिँ यो शुल्क लिन ठिक छ भनेर स्वीकृत गरेको या अनुमोदन गरेको शुल्क मात्र संस्थागत विद्यालयमा लिन पाइन्छ भनेर सरकारले 72 सालमा निर्देशिका जारी गरेको छ खोइ त केही कारण भएको थियो अब उल्टै सरकारले त्यसमा शिक्षा आर्जन गर्ने पहिला पहिला के हुन्थ्यो भने पुरानो सत्ताका पालामा विद्यार्थी पढ्नेले चाहिँ लिटो दिन्थ्यो होइन प्रोत्साहन स्वरूप तपाईँलाई घरमा चाहिँ त्यो हलुवा खाना खुवाउने अरू त्यो नगद दिने अहिले त 5% भ्याट एउटा कर हालेको छ जुन कर विद्यार्थीबाट त्यो विद्यालयले वसुल गरिरहेको छ र मन्त्रालय चाहिँ मुखदर्शक भएर टुलु टुलु हेरेर बसेका छन् मन्त्रालयले दुईवटा काम गर्नुपर्नेमा एउटा काम हामीले सम्पन्न गर्यौँ त्यो भनेको निर्देशिका बडो प्रष्ट रूपमा दुई तिहाई बहुमतको के अरे पेरेन्ट्सको दुई तिहाई बहुमतबाट दुई तिहाईले शुल्क निर्धारण गर्नुपर्छ संस्थागत विद्यालयमा भनेर हामीले भन्यौँ त्यो निर्देशिका जारी गर्यौँ एउटा काम सम्पन्न भयो दोस्रो काम हामी सम्पन्न गर्दैछौँ अब यसलाई रेगुलेट गर्ने यसलाई तपाईँको इन्फोर्स गर्ने यसलाई कार्यान्वयन गर्ने यसका लागि हाम्रो संयन्त्रहरू क्रियाशील छन् र यो सबैलाई मैले जानकारी गराउन यहाँबाट पनि चाहेको अभिभावकहरू तपाईँहरू विद्यालयमा बालबालिका आफ्ना छोराछोरी पढाउनुहुन्छ तपाईँको दुई तिहाईले तपाईँको एसेम्ब्लीले तपाईँको के भनेदेखि के अरे सम्मेलनबाट चाहिँ भेलाबाट त्यो शुल्क निर्धारण गर्नुपर्ने अधिकार उपयोग गर्नुभएको छ कि छैन अभिभावकहरूलाई म यो आग्रह गर्न चाहन्छु सम्झाउन चाहन्छु त्यस कारण सबै जागरुक भइदिनु पर्ने हुन्छ र यसलाई तपाईँको इन्फोर्स गर्ने या कार्यान्वयन गर्न सरकारको क्रियाशीलता छ अब झन् ज्यादा हामी क्रियाशील रहनुपर्ने हुन्छ संस्थागतको हकमा त्यस कारण यो दुईवटा विद्यार्थीहरूबाट जबरजस्ती जुन उसुल गरिरहेको छ नि 5% विद्यालयहरूले त्यसलाई तपाईँहरूले कसरी रोक्नुहुन्छ जबरजस्ती शुल्क कहीँ पनि उठाउन पाइँदैन र अहिले तपाईँले ज्यादै महत्त्वपूर्ण मन्त्रालयले त्यो स्कुलबाट लिन खोजेको हो कि विद्यार्थीबाट लिन खोजेको होइन यो विद्यालयबाट लिन खोजेको विद्यालयबाट लिन खोजेको त्यसो भए विद्यार्थीबाट कसरी जबरजस्ती वसुल गरिरहेको छ बिलमै लेखेर दिइरहेको छ करेक्ट अहिले ट्याक्सको नाममा तपाईँको संस्थागत विद्यालयहरूले विभिन्न प्रकारका तपाईँको गडबडीहरू पनि त्यहाँ हामी देख्छौँ धेरै नै कतिवटा विद्यालयहरूमा मैले सबै विद्यालयमा यो पनि भन्नु हुँदैन कतिवटा विद्यालयमा प्रायः सबैले पठाएका छन् ट्याक्सको नाममा तपाईँको केही अलिकति मेल प्र्याक्टिसेसहरू गलत प्रकारका अभ्यासहरू पनि हामी त्यहाँ देख्छौँ र शुल्ककै बारेमा पनि गलत अभ्यासहरू हामी देख्छौँ र तपाईँहरू जस्तो मिडियाहरूबाट पनि हामीलाई मद्दत गर्नु होइन तपाईँ सरकारी निकायमा बसिराख्नु भएको छ अब यो यही कार्यक्रम मार्फत भनिदिनु न कहिलेदेखि अब अर्को महिनादेखि विद्यार्थीको बिलमा त्यो चाहिँ रकम आउँछ कि आउँदैन कि रोक्नुहुन्छ के गर्नुहुन्छ म तपाईँलाई यो कुरा चाहिँ अहिले कम्तीमा मैले यति कुरा बताउन चाहन्छु कि म शिक्षा विभागको अथोरिटी त होइन तर शिक्षा मन्त्रालयको पदाधिकारीको हैसियतले अभिभावक र तपाईँ मिडिया कर्मीहरूको यो चेतना यो लेभलको चेतना भयो भनेपछि हामी शिक्षा मन्त्रालयबाट तुरन्त यसको करेक्सन गर्न सक्छौँ यो तपाईँलाई कुनैमा महिनाको डेडलाइन पनि दिन सक्छु तर एउटा कन्डिसन हामीलाई के छ भने अभिभावकबाट र यो मिडिया कर्मीहरूबाट हामीलाई एउटा के भन्दाखेरि ब्याकअप हामीलाई एउटा सपोर्ट चाहिएको छ कि अन्यथा सरकारले एउटा स्टेप गर्छ विद्यालयहरूमा अपरेसन जारी गर्छ र विभिन्न प्रकारका अफवाहहरू फैलाएर कहिलेकाहीँ हामीले के भनेदेखि त्यसलाई निस्तेज गर्नु परेको छ त्यस कारणले मैले अभिभावक र मिडिया कर्मीहरू यहाँहरू जस्तो मिडिया कर्मीको सपोर्ट भयो भने सरकारले ज्यादै छिटै नै यसलाई समाधान गर्न सकिन्छ तपाईँ यो माउन्टेन सम्वाद मा सहभागिता जनाई छलफलमा भाग लिनुभयो म आभार व्यक्त गर्न चाहन्छु धेरै धन्यवाद तपाईँलाई र आम आम अभिभावक सामु र सिङ्गो राष्ट्रवासी सामु म पनि मेरो यो अवसरको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु आजको पावन अवसरमा धेरै धन्यवाद दर्शकवृन्द शिवकुमार सापकोटा उपनिर्देशक शैक्षिक जनशक्ति विकास केन्द्र उहाँले प्याराटिचर फोर्स गठन गर्नुपर्ने जस्ता कुरालाई उठाउनु भएको छ र सोर्स फोर्सको बलमा शिक्षा क्षेत्रमा आउने टिचर र प्राध्यापकलाई रोक्नुपर्ने जस्ता खाँचो औल्याउनु भएको छ सँगसँगै यसका लागि सबै तहको आवश्यकतामा उहाँले जोड दिनुभएको छ शिक्षाको गुणस्तर बढाउनु पर्ने सरकारले पनि यसमा ध्यान दिनुपर्ने र निजी विद्यालय सरकारी वा सामुदायिक विद्यालयले पनि
शिक्षाको विकासका लागि आफ्नो स्रोतलाई परिचालन गर्न पाउनुपर्ने जस्ता कुराहरू उहाँले उठाउनु भएको छ। माझ माउन्टेन संवाद आजलाई यति नै। आजको यो कार्यक्रमबाट म बालकृष्ण प्रसाद पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।